प्रदेश विशेषमा आज हामीसँग हुनेछन् बागमती प्रदेशको 10औं अधिवेशन अन्त्य, 55वटा मूल र 15वटा संशोधन विधेयक पारित। भैरहवा स्थित विशेष आर्थिक क्षेत्र सेजबाट अपेक्षा अनुसार काम भएन, उद्योगीहरू निर्यात बढाउने कसरतमै। 70 का अधिकांश स्थानीय तह निमित्तको भरमा विकासको कामदेखि मूल्याङ्कन सम्पादनमा समेत त्रुटि। पहाडी जिल्लामा ड्रागन फ्रुटको व्यावसायिक खेती फस्टाउँदै परम्परागत बाली भन्दा राम्रो आम्दानी। नमस्कार, म श्रद्धा आर्याली थिए। प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक हामीसँग जनकपुरमा मधु श्रावणी पर्वको रौनकको सामग्री समेत हुनेछ। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार समीक्षा र सन्देश। प्रदेश विशेष presented by Asian Paints। सुरुमा प्रदेश संक्षेप। विराटनगरको रानी नाकाबाट बरामद गरेको 2,19,596 किलो सुपारीको अनुसन्धान सुरु गरेको छ। भारतीय नम्बर प्लेटका 8वटा ट्रकमा अवैध रूपमा भारततर्फ लैजान लागेको आशंकामा मोरङ प्रहरीले नियन्त्रणमा लिएको सुपारी र त्यसमा संलग्न व्यक्तिबारे राजस्व अनुसन्धान कार्यालय इटहरीले अनुसन्धान थालेको हो। बरामद सुपारीको मूल्य 8,63,81,568 रुपियाँ बराबरको रहेको जनाइएको छ। राप्ती लोकमार्ग अन्तर्गत ढारे गौराको रुट 5औं पल्ट फेरिएको छ। पहिरो, भुच्छै र हिलोका कारण सल्यान रुकुम सडक खण्ड अन्तर्गत ढारे गैडामा गाडी चल्न थालेको 22 वर्षमा 5औं पल्ट रुट परिवर्तन गरिएको हो। सडकमा गाडी चल्न थालेपछि ढारे गैडा खण्ड 5 पटक भाँसिएको छ, जसका कारण हरेक वर्ष सडक डिभिजन कार्यालयले सडकको रुट परिवर्तन गर्ने गरेको हो। पटक पटक रुट फेर्दा यो क्षेत्रमा खेतीयोग्य जग्गा विनाश भएको छ। जबरजस्ती करनी गरेको आरोपमा कराते प्रशिक्षक विनोद राउत र सुरज सुवेदीलाई मोरङ प्रहरीले नियन्त्रणमा लिएको छ। सुनसरी घर भई हाल विराटनगरको एक नर्सिङ कलेजमा अध्ययनरत छात्रालाई राउत र सुवेदीले जबरजस्ती करनी गरेको भन्दै छात्राले जाहेरी दिएपछि उनीहरूलाई नियन्त्रणमा लिएर जिल्ला अदालतबाट म्याद थप गरेर अनुसन्धान सुरु भएको मोरङ प्रहरीले जनाएको छ। राउत र सुवेदी मोरङ करातेका स्थायी सहायक प्रशिक्षक हुन्। प्रादेशिक अस्पताल कलैयामा अहिले भाइरल ज्वरोका बिरामीको चाप बढेको छ। ज्वरो आउने, रुगाखोकी लाग्ने, सास फेर्न समस्या हुने, शरीर दुख्ने, घाँटी खसखस हुने, सिङ्गान बग्ने लगायतका लक्षण भएका बिरामीको सङ्ख्या बढेको हो। प्रादेशिक अस्पतालमा मात्र अहिले दैनिक रूपमा 200 भन्दा बढी भाइरल ज्वरोका बिरामीहरू आउने गरेको अस्पतालको तथ्याङ्क रहेको छ। हामीसँग बाँकी नै छन्, अहिले बेला भएको छ ब्रेकको। प्रदेश विशेष presented by Asian Paints। प्रदेश विशेषमा पुनः स्वागत छ। बागमती प्रदेश सभाको जारी 10औं अधिवेशन अन्त्य भएको छ। अधिवेशन अन्त्यको लागि बागमती प्रदेश सरकारले सिफारिस गरेपछि प्रदेश प्रमुख यादव चन्द्र शर्माले सोमबार राति 12 बजेदेखि लागू हुने गरी प्रदेश सभाको 10औं अधिवेशन अन्त्य गर्नुभएको हो। बागमती प्रदेश सभाले 55वटा मूल विधेयक र 15वटा संशोधन विधेयक पारित गरेको छ। हालसम्म 66वटा विधेयक प्रमाणीकरण भएको छ। प्रदेश सभाले 8वटा अध्यादेश पारित गरेको छ भने 3वटा अध्यादेश स्वीकृत हुन सकेको छैन। बागमती प्रदेश सभामा हालसम्म 240वटा बैठक बसेको छ। मुलुकलाई औद्योगिकरण र निर्यात बढाउने उद्देश्यसहित सरकारले ठाउँ ठाउँमा विशेष आर्थिक क्षेत्र सेज सञ्चालनमा ल्याएको छ। तर 8 वर्ष अघिदेखि भैरहवामा सञ्चालित विशेष आर्थिक क्षेत्रबाट भने अपेक्षाकृत फाइदा हुन सकेको छैन। भैरहवामा सञ्चालित विशेष आर्थिक क्षेत्र सेजमा 2076 साल भदौमा शक्ति मिनरल्स पहिलो उद्योगका रूपमा स्थापना भएको हो। चुनढुङ्गा प्रशोधन गरेर 4 प्रकारका तयारी वस्तु उत्पादन गर्ने यो उद्योगले पहिलो वर्ष उत्पादनको 24% भारत पैठारी गरेको थियो। कोरोना महामारीका कारण दोस्रो वर्ष 3% मात्र निर्यात गर्यो। गत आर्थिक वर्षमा 24% मात्र निर्यात गरेपछि आन्तरिक बजारमा बिक्री गर्न रोक लगाइएको छ। सेजको प्रावधान अनुसार 60% उत्पादन विदेश निर्यात गर्नुपर्छ। सेजका उद्योगी अहिले पनि उत्पादन निर्यात बढाउने कसरतमै छन्। 4-5 महिनामा चाहिँ त्यो माइन्स खुल्छ। त्यो माइन्सबाट हामीले र मेटेरियल आइसकेपछि हामी पूर्ण विश्वास छौँ हामी
हामीले उत्तर प्रदेश, बिहार र वेस्ट बेङ्गलको यो मार्केटमा चाहिँ हाम्रो हामी नै ठुलो प्लेयर हुन्छौँ जस्तो लाग्छ। विस्तार ग्लोबल र ब्रिलियन्ट लाइट इन्डस्ट्रिजले भने 60% बढी निर्यात गरिरहेका छन्। तर उनीहरूले 3 वर्ष यता पाउनुपर्ने आयकर, भन्सार महसुल, भाडा दर लगायतमा छुट पाएका छैनन्। उल्लेख मात्र छ, हामीले पाएको छैनौँ। चाहिँ एउटा भाडा दरमा अब हामी तिर्दैछौँ, यसमा थाहा हुन्छ 10% गराछ 10 रुपियाँ होइन, यसमा अब हामी तिर्ने बेलामा थाहा हुन्छ। अरू कुरा नियमावलीमा छ, तर जहाँ गएर पाउनु पर्ने त्यहाँ गएर हामी पाइएको छैन। भैरहवामा रहेको सेजमा अहिले 7 वटा उद्योग छन्, तर 3 वटाले मात्र निर्यात गर्दै आएका छन्। गएको आर्थिक वर्षमा 49 करोड बढी रकम बराबरको तयारी वस्तु भारत निर्यात भएको छ। सरकारले उचित सुविधा दिए उद्योगीहरू उद्योग सञ्चालनका लागि तयार छन्। भाडामा सहुलियत दिने, निर्यातमा सहुलियत दिने, तब भइहाल्छ काम। यहाँ काम गर्नमा कुनै अप्ठ्यारो छैन। सेजमा 68 वटा प्लट मध्ये 22 वटामा उद्योग स्थापना भएका छन्। पछिल्लो समय विशेष आर्थिक क्षेत्र ऐनलाई संशोधन गरी सुविधा बढाउने आश्वासनसहित नयाँ उद्योग स्थापनाका लागि गरेको प्रस्तावमा 24 वटा आवेदन परेका थिए। प्रस्ताव पेश गरेका उद्योगीसँग चाँडै सम्झौता गर्ने तयारी भइरहेको विशेष आर्थिक क्षेत्रले जनाएको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही। दरबन्दी अनुसार कर्मचारी नहुँदा अहिले सप्तरीका स्थानीय तहहरूमा निमित्तको हालिमुहाली छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका कर्मचारीसँग साँठगाँठ गरेर कम दर्जाका कर्मचारी स्थानीय तहहरूको निमित्त प्रमुख भएर पछिल्लो 5 वर्षदेखि बजेटमा हालिमुहाली गर्दै आएका छन्। कुनै पनि नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत हुन राजपत्राङ्कित द्वितीय श्रेणी 10औं तहको उपसचिव हुन अनिवार्य छ। सोही बमोजिम गत फागुन 3 गते राजविराज नगरपालिकामा प्रमुख भएर आएका उपसचिव रेवती रमन शर्मा चैत 15 गते सरुवा भए। त्यस लगतै शर्माको ठाउँमा शिक्षा शाखा प्रमुख भोगेन्द्र यादवले प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी सम्हालिरहेका छन्। नेपाल सरकारबाट चाहिँ खटाइएको उपसचिव रेवती रमन शर्मा सर आउनुभएको थियो। उहाँको पारिवारिक समस्याको कारणले चाहिँ म यहाँ बस्न सक्दिनँ। मेरो काठमाडौँमा घर छ र काठमाडौँमै चाहिँ बस्नुपर्ने अवस्था भएको कारणले सरी म यहाँ बस्न सक्दिनँ भन्ने किसिमको चाहिँ जवाफ आयो र उक्त जवाफ पश्चात मन्त्रालयले मलाई जिम्मेवारी दिएको अवस्था। सप्तरीको डाकनेश्री नगरपालिकाका पशु विकास शाखाका प्रमुख रामकिशोर यादव पछिल्लो 7 महिनादेखि प्रमुख प्रशासकीय अधिकृतको कामकाज गर्दै आएका छन्। स्वास्थ्य चौकी छाडेर बलानबिहुल गाउँपालिकाका वरिष्ठ अहेब मोहम्मद नसिम राइन पनि 2 आर्थिक वर्षदेखि प्रमुख प्रशासकीय अधिकृतको रूपमा काम गरिरहेका छन्। जबकि राजपत्राङ्कित तृतीय श्रेणी 8औं तहका कर्मचारी गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत हुनुपर्ने हो, तर तत्कालीन जीविसका अधिकृत र 6औं 7औं तहका कर्मचारीहरू प्रमुख प्रशासकीय अधिकृत बनेका छन्। 9वटा नगरपालिकामा सबै पालिकामा तपाईको उपसचिवको प्रमुख प्रशासकीय अधिकृतको दरबन्दी रहे तापनि एउटा सुरुङ्गा नगरपालिकामा मात्र उपसचिव कार्यरत रहेको र अन्य सबैमा निमित्त प्रमुख प्रशासकीय अधिकृतले कार्यभार सम्हालेको देखिन्छ। यहाँसम्म कि पालिकाको निमित्त प्रमुख प्रशासकीय हुनका लागि कतिपय त अदालतसम्म पुग्ने गरेको छ। कञ्चनरूप नगरपालिकामा तत्कालीन जीविसा अधिकृत नवराज खड्काले प्रमुख प्रशासकीय अधिकृतको पद छाड्न नमानेपछि शाखा अधिकृत रेणुका शाहले अदालतको सहारा लिनु पर्यो। नगरपालिकाले हाजिर गराएन अनि फेरि उहाँ अवहेलनामा आउनुभयो। यस्ता मुद्दा गर्दा उर्दा म्याद तामेल गर्दै विषयमा चाहिँ समय बित्दै जाँदा चाहिँ 2 महिना खप्यो। त्यस पछाडि उहाँलाई बल्ल हाजिर गरायो। दरबन्दी बमोजिम प्रमुख प्रशासकीय अधिकृतहरू स्थानीय तहमा नआउँदा निमित्त बन्नका लागि स्वास्थ्यकर्मी, पशु चिकित्सकदेखि सुब्बासम्मका कर्मचारीहरूले यसरी नै तछाड मछाड गरिरहेका छन्, जसले गर्दा विकास निर्माणको कामदेखि मूल्याङ्कन सम्पादनमा समेत त्रुटि भइरहेको छ भने अर्कोतर्फ बेरोजु बढिरहेको छ। यस जिल्लाका विकास निर्माण लगायतका कामहरूमा अब दरबन्दी अनुसारको र जुन तहको कर्मचारी कार्यालय प्रमुख हुनुपर्थ्यो त्यो तहको नहुँदा केही समस्या आएको अवस्था पनि छ। सप्तरीका 9वटा नगरपालिका मध्ये 8वटामा कम दर्जाकै कर्मचारी प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारीमा छन् भने 9वटा गाउँपालिका मध्ये अधिकांशमा निमित्तकै हालिमुहाली छ। यसतर्फ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको ध्यान पुग्नु जरुरी छ।
कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी। Pradesh Vishesh, presented by Asian Paints. प्रदेश विशेषमा पुनः स्वागत छ। जनशक्ति अभावले परम्परागत खेती लगाउन समस्या हुँदै गएपछि पहाडी जिल्लाका किसानले ड्रागन फ्रुटको व्यावसायिक खेती गर्न थालेका छन्। पूर्व मन्त्री समेत रहेका लोकेन्द्र बहादुर विष्टले दाङमा पहिलो पटक यसको व्यावसायिक खेती गरेका थिए, तर अहिले प्युठान, अर्घखाँची, रोल्पा, पाल्पा लगायतका जिल्लामा यसको खेती विस्तार हुन थालेको छ। राजनैतिक जीवनबाट 2072 सालमा सन्यास घोषणा गरेर कृषि कर्ममा संलग्न दाङका लोकेन्द्र बहादुर विष्टको पहिचान अहिले फरक छ। सांसद र मन्त्री समेत भइसकेका उनलाई अहिले ड्रागन फ्रुटको व्यवसाय खेती गर्ने किसानको रूपमा चिनिन्छ। 6 वर्ष अघि दाङको बिजोरीमा 66 कट्टा जग्गा भाडामा लिएर ड्रागन फ्रुटको व्यवसाय खेती सुरु गरेका उनले 7000 बढी सेतो र रातो ड्रागन फ्रुटका बिरुवा लगाएका छन्। रोल्पा तालाबाङका हरिप्रसाद घरती मगरले पनि दाङका विष्टको सिको गर्दै दाङको सेबारमा 70 लाख रुपियाँ लगानीमा ड्रागन फ्रुटको व्यवसायिक खेती थालेका छन्। जम्मी 1500 पोलमा 6000 बिरुवाहरू छन्। अब 200 पोलमा अर्को सालमा आफ्नै बिरुवा बनाएर लगाउँछु। त्यो कम्प्लिट भयो भने 6800 बिरुवा जान्छ। दाङबाट सुरु भएको ड्रागन फ्रुट खेती अहिले पहाडी जिल्लामा पनि विस्तार हुन थालेको छ। प्युठान नगरपालिकाको बिजुवारका नवीन श्रेष्ठ र लोकबहादुर गुरुङले पुण्यखोलामा यसको व्यवसाय खेती थालेका छन्। 2077 साल माघबाट 10 रोपनी जग्गामा 55 लाख रुपियाँ लगानी गरेर उनीहरूले 3000 बिरुवा लगाएका छन्। अर्घाखाँचीको सन्धि खर्कका मेघबहादुर भट्टराईले पनि ड्रागन फ्रुटको खेतीबाट राम्रो आम्दानी गर्दै आएका छन्। एक्स्ट्रा गरौँ प्युठानमा, नयाँ सबैले गरिरहेको चिज मात्र के गरौँ भन्ने के अरे सोध्दै अनि यो ड्रागन फ्रुटलाई हामीले विशेष अध्ययन गऱ्यौँ। लोकेन्द्र बहादुर विष्टज्यू कहाँबाट पनि दाङबाट बिजौरीबाट मैले बिरुवा लिएर यस्तो चाहिँ काम गरेँ। पछिल्लो समय घरको छतमासम्म यसको व्यवसाय खेती गर्न थालिएको छ। यो फल प्रति किलो 400 रुपियाँदेखि 1000 रुपियाँसम्ममा बिक्री हुँदै आएको छ। कन्ट्र्याक्ट बेसिसमा चाहिँ फार्मिङ गर्यो भने मार्केटिङको लागि चाहिँ समस्या नआउला किसानको लागि। क्याल्सियम, कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन, खनिज लगायत विभिन्न 13 किसिमका भिटामिन पाइने ड्रागन फ्रुट क्यान्सर विरुद्धको रोग प्रतिरोधात्मक क्षमता वृद्धिका लागि अति उपयोगी मानिन्छ। तर यसको खेतीमा बेला बेलामा लाग्ने रोगले भने चुनौती थपिएको छ। कान्तिपुर समाचारका लागि अर्घाखाँचीबाट रुद्रमणि भुषाल, दाङबाट पहलमान घरतीको सहयोगमा शमशेर विक्रमजीसी, प्युठान। मिथिलाका नवविवाहिता नारी यतिखेर मधु श्रावणी पर्वको रमझममा जुटेका छन्। पति र पत्नी बीचको दाम्पत्य जीवन आत्मीय बन्ने विश्वाससहित नवविवाहित नारीले यो पर्व मनाउँछन्। मधुश्रावणी पर्वले विवाह बन्धनमा बाँधिएपछि कसरी दाम्पत्य जीवनलाई सुखमय बनाउन र पतिव्रता धर्मलाई निर्वाह गर्न तथा विपद आइलागे सामना गर्न प्रेरणा दिने विश्वास गरिन्छ। विभिन्न ठाउँमा गएर घुम्छौँ, फुल लोड्छौँ, डालीहरू सजाएर घर जान्छु अनि नेक्स्ट डे पनि अनि यही फुल लिएर बिसारालाई पूजा गर्छु। साथीभाइहरू एक ठाउँ जम्मा भई सधैँ साँझ पख फुल टिप्न जान्छौँ, बिहान पूजा गर्छौँ। नागको धेरै नै राम्रो लाग्छ। साउन कृष्ण पञ्चमीदेखि शुक्ल पक्षको तृतीयासम्म मधुश्रावणी पर्व मनाउने गरिन्छ। यो पर्वमा हरेक दिन पूजा सकिएपछि मङ्गला गौरीको कथा, पृथ्वीको उत्पत्ति, समुद्र मन्थन र गौरीशङ्कर विवाहसँग जोडिएका धार्मिक कथा वाचन र सुन्ने गरिन्छ। अचल सुहागको लागि मनाइन्छ। यो हाम्रो परम्परा हो। हाम्रो सासू आमा सधैँ गरिरहनु भएको थियो, त्यही भएर हामीहरू गरिरहेछौँ। हम सब दिन सुखी रही, सुहाग हमरा सबके अचल रहे, परिवार हमर सबके बनल रहे, नहिरा सासुर आनंद रहे, ताहि लेल गौरीके आरो विषहाराके हम सब एहिमे पूजा करै छियनि। 15 दिनसम्म चल्ने पर्वमा नागदेवता र अन्य देवी देवताको समेत पूजा गरिन्छ। सुखद दाम्पत्य जीवनको कामना गर्दै मिथिला नगरी जनकपुर धाम र आसपासको क्षेत्रका नवविवाहित नारी यति बेला मधुश्रावणी पर्वमा रमेका छन्। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुर धाम, धनुषा। प्रदेश विशेष आजलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष